फोन गरेर धम्की समेत दिएको छ, त्यो मिडियाले त अपराधी बनायो, त्यो इन्द्रप्रसाद अरियालले सिधा पेसा बनाएको छ बम्ती बहिनीलाई, निर्मलाको हत्यामा संलग्न भए भयो, अहिलेसम्म सरकारले हामीलाई जेल हाल्नु पर्ने होइन, नेपालमा जेल कुदाउनु, पत्रकार सम्मेलन गरेर यहाँ बोलाएर यिनीहरूलाई बेइज्जत गर्नुपर्छ, यिनीहरूलाई कुट्नुपर्छ भनेर प्लानिङ बनाइसकेको रहेछ। यिनी मिडियाले किन लेखे त, हामीलाई कसैले नसोधेर किन चरित्र हत्या गरे, किन राजनीति गरे यिनी अधिकार कर्मीहरूले, हामीबाट हाम्रो नामबाट तिनीहरू डलर कमाएका छन् कि, हामी अहिले यहाँ निर्दोष साबित भयो, तिनीहरू डलर बन्दानी हो, कञ्चनपुर जाऊ, त्यहाँ आन्दोलन उचाल, दिनको 10-20 मरे पनि त्यहाँ मर्न देऊ, आन्दोलन चर्काऊ, म तिमीलाई दिनको 1,00,000 रुपियाँ दिन्छु रे। दर्शकवृन्द नमस्कार, अनलाइन खबरको यो विशेष प्रस्तुतिमा तपाईँहरूलाई स्वागत छ। निर्मला पन्त बलात्कार र हत्या प्रकरण अझै अनुसन्धानको निष्कर्षमा पुगेको छैन, प्रहरीले पछिल्लो समयमा आमाको पनि डिएनए परीक्षण गरेको छ र त्यही प्रकरणबाट उनको घरमा पनि एक प्रकारको विग्रह उत्पन्न भएको छ, त्यो एउटा फरक पाटो हो र निर्मला हत्याकाण्डसँग जोडिएको अर्को पाटो, छुटाउनै नसकिने पाटो के हो भने बम दिदी बहिनी रोशनी बम र बबिता बम, जसको घरबाट निर्मला हिँडेकी थिइन् र त्यसपछि उनी फर्किनन्, त्यही कुरालाई लिएर बम दिदी बहिनी चर्चामा आए, उनीहरूलाई कतिपयले अभियुक्तक रूपमा पेश गरे, उनीहरूले कतिपय अवस्थामा उनीहरूबाट अनुसन्धान थाल्नुपर्छ भने विभिन्न ढङ्गले उनीहरूको चर्चा भयो, कुरा धेरै आए, तर अहिलेसम्म बम दिदी बहिनीको संलग्नता अथवा उनीहरूलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने प्रहरीको कुनै पनि टोलीले देखेन र पछिल्लो समय जसरी कञ्चनपुरमा निर्मलालाई न्याय देऊ भन्ने आन्दोलन विभाजित भयो अथवा परिवारमा विग्रह भयो, यही सन्दर्भमा उनीहरू कञ्चनपुरमा आफूहरू असुरक्षित भएको भन्दै काठमाडौँ आइपुगेका छन् र उनीहरूको मुख्य माग के छ भने हामीहरूलाई केही मानवाधिकारवादी सङ्गठनको प्रतिवेदनले बेस्या बनायो र कतिपय सोसल मिडिया प्रयोगकर्ता र आम सञ्चार माध्यमले हामीलाई अपराधी बनाए, त्यसैले हाम्रो प्रतिष्ठा हाम्रो चरित्र हत्या भएको छ, हामीलाई न्याय चाहियो भन्दै आएका छन् र उनीहरूले काठमाडौँमा पनि आफूहरूलाई पिछा गर्न नछाडिएको बताएका छन्। हाम्रो उद्देश्य बम दिदी बहिनी दोषी वा निर्दोष के हुन् भन्ने छुट्याउने होइन, उनीहरूको भनाइ के हो त, उनीहरूसँगै हामीले यो घटनाक्रमसँग सम्बन्धित रहेर र त्यसपछि उनीहरूले के भोगे त्यो कुराकानी गरेका छौँ, हेरौँ। तपाईँहरूले काठमाडौँमा आउनुभएको छ नि, जस्तो गरी अहिले तपाईँहरूले भनिराख्नु भएको छ, काठमाडौँमा आउनुभन्दा अगाडि पनि के तपाईँहरूलाई त्यहाँ समस्या भयो कि? धेरै समस्या भयो, बाटोमा आउने बेला पनि धम्की दिइयो, अघिल्लो दिनदेखि नै यिनीहरूलाई लग्नु होइन भने जस्तो त्यहाँ एउटा माहौल उठाए, आउने बेला पनि हामीलाई त्यहाँ बाटोमा आउने बेला अत्तरिया पुगेको थिएँ, त्यहाँनिर पुग्ने बेला त्यो मिना भण्डारीले फोन गरेर दिदीहरूको त्यहाँ ल्याउने जुन जसले यहाँ लियो तिनलाई फोन गरेर के भन्छ त्यो मिना भण्डारी, त को होस् रे यहाँ किन आइस, कञ्चनपुर कहाँबाट आइस, त को होस्, किन लग्दैछ बम दिदीलाई त काठमाडौँ, मलाई नसोधेर म अधिकार कर्मी हो रे, म मिना भण्डारी हुँ, अधिकार कर्मी हो भनेर धम्की दिँदै थियो। फेरि उनले भने म पनि अधिकार कर्मी हो, मैले पनि एउटा मरेको मान्छेलाई पनि न्याय दिनु होइन, जिउँदै दुइटा मर्या छन् भनेर तिनले त्यसरी सम्झाउँदा के भन्छ, म त्यहाँ एयरपोर्टमा आउँछु रे, आउँछु भने त्यसरी धम्की दिएँ, हामी छिटो छिटो त्यहाँबाट एयरपोर्टमा त्यहाँ गाडीबाट एयरपोर्ट पुग्यो छिटो, फेरि अरूले पनि त्यहाँबाट कञ्चनपुरबाट फोन गरे, तिमीहरू छिटो यहाँबाट जाऊ धनगढीबाट, अनि अरू तिमीहरूको ज्यानको खतरा छ भने त्यहाँ अरूले फोन गरे, तिनीहरूले त पत्रकार सम्मेलन गरेर यिनीहरूलाई साबित सुबित तिनीहरूलाई पिटिने त्यहाँ प्लानिङ बनाइया रहेछ, तिमीहरू छिटो यहाँबाट जाऊ भने हामी छिटो त्यहाँबाट एयरपोर्टबाट हामी प्लेनमा बस्यौँ सिधा यहाँ आयौँ काठमाडौँ, आउने बेला पनि त्यति धम्की दिइदिएले, अहिले पनि यस्तो लाग्छ हामीहरूलाई यहाँ असुरक्षित छौँ, हामीलाई त्यस्तो महसुस हुन्छ, तिनीहरूले केही न केही गर्ने कि भने जस्तो लाग्छ, किनकि त्यसले बारम्बार फोन गरेर बाटोमा पनि धम्की दिनु, अहिलेसम्म पनि त्यो मिना भण्डारी हाम्रो घरमा एकचोटि पनि आया छैन, के भन्छ अहिले अधिकार कर्मी हो भन्छ, हामीले नसोधेर लग्यो भन्छ, अहिलेसम्म आउनुपर्ने हो नि, ल निर्मला मरेर गयो त्यसको लागि न्याय माग्नुपर्छ, कसैले पनि न्याय माग्नु होइन भने होइन, त्यो एकजना एउटा मर के न्याय माग्न लागि मर्नुपर्छ भन्ने जरुरी त छैन, यहाँ दुईजना जिउँदै मरिरहेको छ घरमा बसिरहेको छ, पढ्न पाएको छैन, कहीँ जान पाएको छैन, आफूसँग भेट आफन्तसँग भेट्न पाएको छैन, अब अरूले न्याय दिलाउँदैछ भन्ने बेला बिचमा आएर के भन्छ, त को होस् रे किन लगेछ रे भनेर अरूलाई पनि धम्की दिन्छ। तपाईँहरू चाहिँ अहिले काठमाडौँ चाहिँ किन आउनुभयो त? हामी चाहिँ आफ्नो न्यायको लागि आएको हो दिदीहरूसँग, उहाँहरूले चाहिँ
खासै त्यहाँको महल चाहिँ बुझ्नलाई जानुभएको, ल्याउनलाई चाहिँ जानुभएको होइन। दिदीहरू चाहिँ हाम्रो लागि गइया भनेर काठमाडौँ चाहिँ आफ्नो चरित्र हत्या भइहाल्छ, दोषी हो कि निर्दोष हो भन्ने साबित गर्नलाई काठमाडौँ आया होइन, त्यो काम कानुनको हो। सात टोली आइसक्यो, पहिला दिदीराज विश्व त मिल्यो भने सातैवटा टोली त मिल्या नहुँदा नि बम परिवारसँग। अब चरित्र हत्या भइहाल्छ, तिन चिन गरे तिनीहरूले चरित्र हत्या। हाम्रो स्थानीय हाम्रो छरछिमेकीलाई पनि सोधेनन्, के भन्छ स्थानीयलाई सोधेर प्रतिवेदन पेस गरेँ मैले यस्तो लेखेँ भने मिडिया पनि त्यस्तै भन्छ, मानव अधिकार सङ्गठन त्यो इन्द्रप्रसाद अर्यालले पनि त्यसै भन्छ। किन भन्छन् तिनीहरू? अब तिनी बताउनु पछि तिनीले भन्नु पऱ्यो, त्यसैले यहाँ आएँ हो काठमाडौँ। अब तिनी आएर पनि तिनीहरू पिसा छोडेका छैनन्, बारम्बार फोन गरेर धम्की दिन्छन् तिनीहरू, यसो गर्छु उसो गर्छु भन्छ। तिनीहरूले नै निर्मलाको आमालाई उजालेर हाम्रो बारेमा झुटा आरोप लगाउने तिनी अधिकार कर्मी शारदा चन्द मिना भण्डारी खास गरी तिनी मेन हुन्, मेन एजेन्ट हुन् तिनीहरू। निर्मलाको आमालाई उचाल्ने तिनी नै हुन्, आरोप लगाउने पनि तिनी नै हुन्। अहिले पनि त्यो मिना भण्डारी र शारदा चन्द हाम्रो पिसा गरिरहेछन् र अहिलेसम्म यहाँ काठमाडौँ आएर पनि हिजो हामीहरू त्यहाँ बजार गइरहेको थियौँ, त्यो बजार जान पनि हामीहरूलाई त्यस्तो हिडुल गर्न अलिक अप्ठ्यारो भइरहेछ, हाम्रो ज्यानको लागि असुरक्षा भएको चाहिँ त्यस्तो अप्ठ्यारो भयो भने के भएर त्यस्तो हामी हिँडिरहेको बेला बाटोमा मान्छेहरू मुखमा हेर्ने अनि हाम्रो फोटो चाहिँ क्लिक गरिदिने कि त्यस्तो हिँडिरहेको बेलामा त्यस्तो गइरहेको छन्, तिनीहरूले दबाब दिइरहेका छन्। त्यस्तो निना भण्डारीले के भन्छन् भनेपछि यिनीहरू निर्मला चाहिँ त्यो घरबाट हराएकी हुन् र तिनीहरू निर्मला गएको भन्ने प्रमाण 10 गते नै त्यहाँ 4 बजे साइकल देखिया छ त्यसको कुरा गर्दै गर्दैन, त्यो बयानमा त्यहाँ छिपर्कामा पनि लेखिया छ, त्यो मान्छे पनि जिउँदैछ 10 गते 4 बजेतिर त्यहाँ 2 आइमाहरूले साइकल देखिया छ, त्यो कुरा गर्नु पऱ्यो। ठुलो प्रमाण, सबभन्दा ठुलो प्रमाण हाम्रो लागि किन निर्मला गइसकेका थियो 2:30 त्यो 4 बजे त्यहाँ साइकल भेटिया छ, हाम्रो घरमा त भेटिया छैन साइकल, त्यहाँ खोला उखुबारीमा भेटिया छैन, त्योभन्दा पनि ठुलो प्रमाण पनि चाहियो। तपाईँहरू अहिले असुरक्षित भयो भन्नुहुन्छ, कोबाट तपाईँहरूलाई असुरक्षित? यो मिना भण्डारी फोन गरेर धम्की समेत दिएछ, त्यो त कल रेकर्ड दिदीको फोनमा त्यहाँ कल रेकर्डमा पनि दिदीले तिमीहरूलाई लगिरहेछ। अनि को हो त मिना भण्डारी शारदा चन्द? अधिकार कर्मी हो भनेर मैले पहिले तिमी मेरो घरमा आया पनि छैन, मैले तिनलाई देखिया पनि छैन, मलाई कहीँ तिनले लग्या पनि छैन, के गरे पनि छैन, मैले तिनलाई चिन्न पनि चिन्दैन, मैले तिनीहरू आज भिडियो मात्र हेरेँ अस्ति भइहाल्यो। अब के भन्छ अहिले अधिकार कर्मी भन्छन्, हिजो अस्ति डलर कर्मी हुने आफू, उति बेला अधिकारको के मतलब नहुने, उति बेला न्याय नचाहिने तिनीहरूलाई डलर चाहिने, आज अरूले यहाँ काठमाडौँ ल्याउने बेला बुझ्ने बेला अरूले तिनी अहिले अधिकार कर्मी हुने हामीलाई नसोधी तिनलाई सोधेन कि तिनीहरू। तपाईँहरू अब काठमाडौँमा आएर चाहिँ के भन्न चाहनुहुन्छ त, के को लागि चरित्र भयो, चरित्र हत्या भयो त्यसको लागि चरित्र हत्या पनि अरूको लागि सरकारबाट भएको होइन, बम दिदी बहिनीको संलग्नता छ जस्तो एउटा मानव अधिकार सङ्गठनको रिपोर्टमा तपाईँहरू चाहिँ को घरमा चाहिँ यो एक किसिमको ब्रोथेल जस्तो थियो, त्यहाँ केटाहरू आउँथे भनिन्छ, त्यो विषय चाहिँ के गर्नुभएको छ तपाईँहरूले? अब के तपाईँ त्यसमा चाहिँ के त्यो रिपोर्टको मा तपाईँहरूको सहमति छ कि अथवा त्यसमा मुद्दा मामिला गर्नुहुन्छ के गर्नुहुन्छ? मानव अधिकार सङ्गठन इन्द्रप्रसाद अर्यालले त्यो रिपोर्ट तयार गरेका थिए, स्थानीयलाई सोधेर गरेका छु भनेको छ, तर मेरो छरछिमेकीलाई यहाँ 98 वडामा जहाँ म बस्छु त्यहाँ कसैलाई पनि सोधेको छैन, त्यहाँ सोधेर यहाँ दिदीहरूले रिपोर्ट पनि लिएर आइसक्यो, यहाँ त्यहाँ नसोधेर आफ्नो खुसीको लागि तिनले प्रतिवेदन पेस गरेका छन्। तिनले किन गरे तिनले पछि अब केही दिनमा तिनले भन्नु पर्ला मिडियामा, तिनले कसैले पनि सोधेका छन् त्यहाँबाट रिपोर्ट तयार गरेर यहाँ आएको हो त्यस्तै आया होइन हावाको भरमा, तिनीहरूले त्यहाँ कसैले पनि नसोधेर त्यहाँ मिडिया समेत गइया छैन त्यहाँ मेरो घरको वरिपरि भनेको। त्यस्तो तपाईँहरूमा त्यो आरोप लाउने विरुद्ध के तपाईँहरू अदालतमा जानुहुन्छ? त्यसको लागि त जान त जिउदलाई मारेर छन्, एउटा निर्मला त मरियो, हाम्रो पनि एउटा जिउँदै निर्मला त भएको छ भने एउटा एक प्रकारले यस्तो पनि के निर्मलाको परिवारसँग परिवारसँग तपाईँहरूको कुराकानी भएको छ कि छैन? अहिले केही कुराकानी भएको छैन, निर्मलाको परिवारलाई उचाल्ने पनि तिन अधिकार कर्मी नै हुन्, निर्मलाको मम्मीलाई पनि उस्काउने तिन अधिकार कर्मी नै हुन्, तिनी अधिकार कर्मी नै सबै गरिरहेको, तिनी डलर कर्मी म खास भनौँ भने डलरको खेती गरिरहेछन् कि अस्ति त्यो फोन साबित्री दिदीलाई फोन गरेर तिनीहरू कल डिटेलमा पनि छ, एउटाले कसले फोन गरिरहेको छ के भनेर रहेछ, त्यहाँ कञ्चनपुर जाऊ त्यहाँ आन्दोलन उचाल, दिनको 10-20 मरे पनि त्यहाँ मर्न देऊ आन्दोलन चर्काउ, म तिमीलाई दिनको 1,00,000 रुपियाँ दिन्छु अरे, त्यहाँ कल डिटेलमा पनि छ साबित्री दिदीको, त्यहाँ चेक गरे पनि हुन्छ, दिनको 1,00,000 रुपियाँ दिन्छु तिमी कञ्चनपुर गएर आन्दोलन चर्काउ भनेर एउटा मान्छेले तिमीलाई फोन गरिरहेको रहेछ, फेरि साबित्री दिदीले फेरि थाहा पाए कि बम दिदी पनि निर्दोष रहेछन्, त्यसरी त यो मान्छेले मलाई फोन गरेर आन्दोलन चर्का भन्दै
रहेछ फेरि त्यहाँ केही अधिकारकर्मीले कञ्चनपुरबाट छाप्दै दिदीलाई फोन गरिया रहेछ यहाँ त मलाई पनि यहाँ किन्दैछन् भनेर फोन गरिया रहेछ सबै अधिकारकर्मी बेचिया छैनन् कञ्चनपुरमा केही राम्रा पनि छन् तिनीहरूलाई छलफल गरेर हामी काठमाडौँ आएको हो सबैलाई केही अधिकारकर्मीलाई हामीले बताएकै हो तर डलरकर्मीलाई चाहिँ हामीले बताएन अन्याय भएको थियो त्यसै त्यसै विरुद्ध चाहिँ दिदीहरू अधिकारकर्मीलाई हामीले बताएर आयौँ डलरकर्मीलाई चाहिँ हामीले बताएनौँ देशभरि तपाईँहरूको चाहिँ यत्रो यो भनेको निर्मलाको आमालाई पनि न्याय चाहियो एक कारणले भनौँ भने जुन अपराधी खोजी हुँदैछ त्यो निर्मलाको लागि होइन हाम्रो लागि हो निर्मला त मरेर गइसकी त्यो अपराधी त भोलिको दिनमा अरूको छोरीलाई पनि त्यसो नहोस् नमारोस् भनेर त्यसको खोजी त हाम्रो लागि हो नि भइरहेको त्यो अपराधीको खोजी त हुनु पर्यो तर यिनीहरूले किन हामीलाई बिचमा लिएर यसरी मुचिरहेछन् कि अधिकारकर्मीहरू यिनीहरूको संलग्न छ भनेर त्यो मिना भण्डारी र शारदा चन्द सिधै अङ्गलो उठाएर भन्छन् कि तिनीहरू मिडियामा कति देखिरहेछौँ हामीले तिमी अन्तिममा जस्तो गरी रोशनीकोमा आएको भनेर निर्मला भनेको छ निर्मलाले जाने बेलामा जस्तो आजभोलि म कहीँ जाँदैछु कहाँ जानु छ भनेर केही भनेको थियो अन्तिममा केही बोलेको थियो मैले बस के गर्ने अरू दिन बस्ने हाल्यो टिभी हेर्नलाई मैले बस के गर्ने घर गएर के काम छ भने त्यसले भने नानी अहिले म घर जान्छु पछि भाषी पनि जाने भने उति बेला त घर जान्छु भने निस्किएको तर कहाँ गएँ मलाई थाहा भएन मेरो घरदेखि गइहाउँ बाटोदेखि कहाँ गएँ यता गएँ उता गएँ मलाई त्यसको बारेमा के भाषी भने भाषी जाने भने मैले कहाँ जाने भने सोधेन अब किनकि अरू दिन त्यो अब त्यसको बुवा त्यसको सौतेनी आमा र बुवा त्यहाँ काम गर्नलाई बोलाउँथ्यो त्यसैले बोलाया होला भनेर मैले मतलब पनि गरेन अनि मैले रोक्यो भने कि मलाई गाली गर्ने पछि त्यसको परिवार भने मैले केही पनि सोधेन अब अहिले चाहिँ तपाईँहरूको माग चाहिँ तपाईँहरूको जस्तो राज्यसँग सबैसँग तपाईँहरूको अब मानव अधिकार अथवा सबैसँग तपाईँहरूको माग के छ माग भनेको ज जसले चरित्र हत्या गर्यो तिनीहरूले के त माफी माग्नु पऱ्यो नत्र तिमीहरूमाथि कारवाही हुनुपर्छ भन्ने मेरो माग्नु पर्यो त्यसमा हाम्रो सहमति छ तर तिनीहरूले इनभोम दिदी बहिनीबाट नै अनुसन्धान हुनुपर्छ दिनदिनै पटक पटक भन्नुपर्ने कुरा त होइन नि त्यो थाहा अनुसन्धान भइरहेछ तिमीले भन्नुपर्ने कुरा त होइन यिनी नै हुन् यिनीहरूको संलग्न छ यिनीहरूलाई थाहा छ यसरी तोकेर किन भन्छन् यिनीहरू यसरी भन्छन् कि आँखाले देख्याउँ त्यसरी देखिया छ भने किटाडी गरिदिनु हुने तिनीहरू मिना भन्ने त्यो सार्दछन् त तिन दुईवटा त तोकेर भन्छन् कि सिधा ती सबभन्दा ती पार्टीका एजेन्ट जो जो छन् तिनी मिना भन्ने र सार्दछन् त तिनीहरूले नै त्यो गरे हामी सबै फर्स्ट दिन हेर्नु न फर्स्ट दिनदेखि जुन हेलनी श्रेष्ठले संयोजकमा त्यो उठेको आन्दोलन निर्मलाको न्यायको लागि उठे आन्दोलन ल फर्स्ट दिनदेखि न्यायको लागि उठिया थियो पछि अहिले आएर तिमी चार पाँचवटा ग्रुप कसरी भयो कि तिनीहरू न्यायको लागि छ भने त सबैले मिसिएर एउटा ग्रुप बन्नुपर्ने हो नि पाँचवटा ग्रुप बनिया छन् कञ्चनपुरमा पाँचवटा ग्रुप छ अहिले तपाईँहरू अब स्कुल यो स्कुल जाने अथवा पढ्न पढाइ के छ अहिले अहिले त केही छैन ओपन गर्दैन म पनि जाँदैन स्कुल त पढिरहेछ घरदेखि बाहिर पनि निस्किन यतिसम्म डर छ सर्टिफिकेट मागेँ मैले सरसँग सरले के भने मलाई डर छ भने यिनी अधिकारकर्मीको डर सबैले डराइरहेछन् कि यिनीहरूले आज तिमीहरूलाई यस्तो गरिरहेको छ मलाई पनि गर्ने भनिरहेछन् कि त्यहाँ यिनी अधिकारकर्मीले सेसनको डर नछ भनेर म सरलाई पनि त्यस्तो गरिरहेछ सर्टिफिकेट किन मागे अब त्यो स्कुल त हुँदैन अब अर्को स्कुल पढ्ला भने मैले अस्ति नै सर्टिफिकेट दिनु भनेर मैले भने त्यसले के भने नानु अहिले त हुँदैन यिनीहरू तिमीलाई त यसरी फसाइरहेछन् हामीलाई मलाई त झन् मेरो त जागिरै खाइदिने भनिरहेछन् कि तिनले भने यिनी अधिकारकर्मीको गर्दा सबै डराइरहेछ मेरा छरछिमेक पनि उनले सार्वजनिक ठाउँमा भनौँ जीवर्गमा गएर बयान दिएकै छ अदालत पनि अदालतमा पनि दिनलाई तयार छन् मिडियामा आउन डराइरहेछन् उनीहरू पनि के भन्छन् तिमीहरू सत्य थियौ निर्दोष थियो तिमीहरू यति गऱ्यौ हामीले बोल्यो पनि हाम्रो त के गर्ला नि अधिकारकर्मीहरू स्थानीयले भने सबै त्यो मेरो घरको सबै स्थानीयले भने वरिपरिको त्यहाँ अधिकारकर्मीहरू डलरको खेती गरिरहेछन् राजनीति गरिरहेछन् हामीले सुनिरहेछौँ अहिले त्यसमा कसैले पनि कोही बोल्दै छैन सबै जनतालाई थाहा छ तिमी डलर कर्म कमाउँदैछन् भनेर तर कोही पनि बोलिरहेको छैन भनेर हाम्रो स्थानीय तर सबैले देशले के भन्छ भने बम दिदी बहिनी ले सत्य कुरा भने यिनीहरूबाट चाहिँ निर्मलाको हत्यारा पत्ता लाग्छ भन्दाखेरि सुन्दाखेरि कस्तो लाग्छ तिनीहरू भन्छन् नि ल पहिला शङ्का गरेर एकचोटि अरूले पनि भनेको माधव अधिकारकर्मी मिना भण्डारी र शारदा चन्द्रले चाहिँ भनेको तर जुन मिडियामा सामाजिक सञ्जालमा जुन कुरा लेखियो त्यो कुरा त भरे सुनेको आधारमा भने नि तिनीहरूलाई तिनीहरूलाई त के त हामीलाई न तिनले भेट्या तर हामीलाई बुझ्ने छरछिमले त हामीलाई बुझेको होला तर यताको जनताहरूमा यस्तो भरम फैलियो कि सञ्जालको लागि चाहिँ मिडियाको लागि चाहिँ यो सोच्नु पर्ने हो नि यहाँ जनताले भने तपाईँहरू चाहिँ उनीहरूबाट होइन कि मात्र होइन कि मिडिया र सामाजिक सञ्जालबाट नै पीडित हुनुभयो भने विशेष गरेर मानव अधिकारकर्मीबाट अब तिनीहरूले पनि सोच्नुपर्ने हो नि एकचोटि मिल्यो भने दिदी राजसँग मिल्यो भने
ल दोस्रोचोटि अनुसन्धान गरे सात टोली आइसके कञ्चनपुरमा आज पनि आउँदैछन् गइरहेछन् अनुसन्धान भइरहेछ अहिलेसम्म त बम दिदी बहिनीहरू दोषी भया भएर अहिलेसम्म कानुनको रेखा मुनि आउनु पर्ने हो नि राज्यले त हामीलाई छोड्याएको छ किन छोड्याएको छ त्यसलाई अहिलेसम्म के त हत्यारा भया भयो निर्मलाको हत्यामा संलग्न भया भयो अहिलेसम्म सरकारले हामीलाई जेल हाल्नु पर्ने होइन नेपालमा जेलको किन नगिया छैन जिउँदै मारिया छ नि हामीलाई त एउटा त मरेर गइसक्यो त उसको लागि न्याय मागिरहेछन् ल मागोस् के छैन जिउँदै दुइटालाई किन मार्नु पर्यो नि तिनीहरूले कि म न्याय माग्न लागि मान्छेले मर्नुपर्छ र अब अहिले निर्मलाको मम्मीको पनि गुनासो आएको छ फेरि आफ्नै घरबाटै श्रीमानबाटै धम्की आयो भने छ अर्कोतिर तपाईँहरू न्याय माग्न आउने अहिले न्याय चाहिँ तपाईँ र दुर्गा देवीलाई चाहियो होइन यसको मतलब चाहिँ निर्मललाई त न्याय चाहिनु पर्छ उसलाई त चाहिएको छ न्याय अपराधी खोजी हुनुपर्छ हामी पनि त त्यही समाजमा बस्ने हो हामीलाई पनि त्यो अपराधीबाट हामी पनि त असुरक्षित छ त्यो त्यसलाई त न्याय चाहिन्छ हामीलाई पनि न्याय चाहियो भन्न खोज्यो कि म हामीले तिनीहरू अधिकार कर्मीहरू पटक पटक धम्की किन दिइरहेछ कि तिनीहरूको त हामी काठमाडौँ आयो तिनीहरूलाई के भइरहेछ र अनि यो दुईजनाको नाम बारम्बार जसको नाम लिइराख्नु छ तपाईँहरूले उहाँहरू चाहिँ तपाईँहरूको पछि लाग्नुपर्ने कारण के जस्तो शारदा चन्द्र दुर्गा भण्डारी भनिराख्नु भएको छ तपाईँहरू मिना भण्डारी तिनीहरू किन हाम्रो पछि लागिरहेछन् भने यहाँ काठमाडौँ गएर तिनीहरूले जो बोलेका छन् नि पहिलोको भिडियोमा तिनीहरूको काला कर्तुर के भनिरहेको छ तिमी हाम्रो नाममा मुद्दा आउने भनेर अरू आफू बोलिरहेको छैन त्यहाँको त्यो नाम त्यो एउटा हिजो फुरा भन्ने त्यसलाई एउटा हतियार बनाएर तिनीबाट त्यो मिडियामा प्रसारण गरिरहेछन् यहाँ पुगेर पनि पिछा गरिरहेछन् आफू आउन सकिएको छैन मिडियामा अरू त्यहाँ एउटा महिला हिजो अस्ति बोलिरहेछ नि तिनीबाट त्यो प्रसारण कुरा गर्दैछन् कि अब तिम्रो टाउको किन दुख्याएछ र ल ठिक छ तिनीहरू न्याय दिन चाहन्छन् साँच्चैकै निर्मलालाई पनि न्याय दिन चाहन्छन् हामीलाई पनि दिन चाहन्छन् भने तिनीहरू अहिले पनि एकचोटि पनि मेरो घरमा आएको छैन कञ्चनपुरको अधिकार कर्मी मेरो घरमा आया भएपछि कि अहिले यहाँ काठमाडौँबाट जानुपर्ने जरुरत आउँथ्यो किन आउँथ्यो तिनीहरू कहिले आएन जिउँदो छन् कि मर्या छन् भनेर चाहिँ सोध्न आए ओके अब अहिले तपाईँहरू जस्तो गरी काठमाडौँमा आइरहँदाखेरि चाहिँ निर्मलाको लागि पनि न्याय चाहियो निर्मलाको आमालाई पनि न्याय चाहियो र त्यो सँगसँगै त्यो त मर त जाने गइहाल्यो हामीहरूलाई न्याय चाहियो भन्ने होइन दुइटाले गर्यो जनताले दोषी बनाए तर उनीहरूले सामाजिक सञ्जालमा जुन प्रसारण भयो त्यस अनुसार यिनी अधिकार कर्मीले निर्मलको आमालाई उस्कायान् उस्काएर उसले झुटा आरोप लगायो उसले पनि झुटा आरोप लगायो तिनले उस्कायमा लगायो त्यसैले झुटा आरोप लगायो फेरि दुनियाँले पनि साँच्चो पत्याए होइन फेरि मिडियामा पनि त्यो प्रसारण भयो पत्र पत्रिकामा पनि तिनीले नसोधेर स्थानीय अनुसार भनेर लेख्ने तर स्थानीय चाहिँ हाम्रो ठाउँको हुने स्थानीय चाहिँ को हुने त्यो मिना भण्डारी स्थानीय हुने त्यो खेम भण्डारी त्यो पत्रकार हुने त्यो लेख्ने त्यो पत्रकार खेम भण्डारी फेरि चाहिँ शारदाचन्द्र स्थानीय हुने तिनीहरू हुने स्थानीय तिनी आफ्ना मान्छे तिनी आफ्ना मान्छेसँग बोलाएर तिनी स्थानीय हुने मेरो घरको छरछिमेकीलाई नसोध्ने मेरो घरको वरिपरि स्थानीय कसैलाई पनि नसोधेर मिडिया पत्रकार भनौँ त्यो मानवाधिकार सङ्गठनको त्यो प्रतिवेदन त्यसले त त्यो इन्द्रप्रसाद अर्यालले त हामीलाई सिधा बेस्या बनाएको छ कि मिडियाले त अपराधी बनायो त्यो इन्द्रप्रसाद अर्यालले सिधा बेस्या बनाएको छ बम दिदी बहिनीलाई डान्स बारमा काम गर्थे त्यो ओपेरा होटलमा 9-10 वर्षदेखि काम गर्ने मान्छेले डान्स बार देखेको छैन काठमाडौँमा बस्ने इन्द्रप्रसाद अर्यालले त्यो डान्स बार देख्ने भइहाल्छ त्यहाँ ओपेरा होटलमा भनेको त्यो प्रतिवेदनले तपाईँहरूको प्रतिष्ठा तपाईँहरूको चरित्र हत्या भयो त्यसको चाहिँ माना सबभन्दा बढी त्यो प्रतिवेदनलाई गरिरहेको त्यसले त सब झुटा लेखेको छ एक कुरा पनि सही छैन त्यो प्रतिवेदनको अब तपाईँहरू के गर्नुहुन्छ त यही मतलब न्याय कुर्नुहुन्छ अथवा जस्तो कुनै यो आफ्नो मानहानी भयो भनेर कुनै भइसकेको छ यिनी अधिकार कर्मी मिडियाले गरिरहेछ अब हामीलाई पनि त न्याय चाहिने म दोषी हुँ या निर्दोष हुँ भनेर मलाई साबित गर्नु भनेको छैन म निर्दोष छु यिनीहरूले जति गरे पनि म दोषी हुने होइन यिनीहरूलाई भन्नु सपाइदिनु पनि म कसैलाई भने होइन मैले यति भने मेरो चरित्र त्यो भइहाल्छ मलाई पनि न्याय दिलाउनु पर्यो भन्न खोजेँ मैले यिनी मिडियाले किन लेखेँ त हामीलाई कसैले नसोधेर किन चरित्र हत्या गरेँ किन राजनीति गरेँ यिनी अधिकार कर्मीहरूले अहिले भन्छ हामी नागरिक समाजका हो अरे त्यो नागरिक समाजको अर्थ थाहा छैन तिनी मिना भण्डारी तिनीहरूलाई अहिले फोन गरेर भन्छ हामी नागरिक समाजका ती अध्यक्षहरू हुने समितिहरू हुने हामीलाई नसोधेर कञ्चनपुरबाट तिमी दुइटा अपराधीलाई किन लगिस्के अपराधी बन्छ सिधै त्यो त फोन गरेर त्यसले धेकिहाल्छ भयो कि टाढी गर्नु होइन अहिलेसम्म तपाईँहरू कञ्चनपुरमा असुरक्षित भएर काठमाडौँ आउनुभएको हो कि के को लागि आफ्नो न्यायको
पनि असुरक्षित त्यहाँ त्यहाँनिर पत्रकार सम्मेलन गरेर यहाँ बोलाएर यिनीहरूलाई बेइज्जत गर्नुपर्छ, यिनीहरूलाई कुट्नुपर्छ भन्ने प्लानिङ बनाइसकेका रहेछ नि। हामीले गाडीमा चढे त्यहाँबाट अरू जुन थिए जुन हामीलाई बुझेका जुन मान्छेहरूले फोन गरे, तिमीहरू यहाँबाट छिटो जाऊ, टिकट काट, छिटो जाऊ तिमीहरू, तिनीहरूले जति त्यहाँ प्लानिङ गरिरहेको छ तिनीहरूले थाहा पाइसकेका छन्, साथीहरू तिनीहरू कञ्चनपुर आइसकेका, यिनीहरू केही नै गर्ने भने थाहा पाइसकेका छन्, छिटो भाग त्यहाँबाट भने हामी त्यहाँबाट बल्ल तल्ल आयौँ। यहाँ आएर पनि सुरक्षित छैन कि, तिनीहरू बारम्बार यहाँ मान्छेहरू के बाटोघाटो कहाँ जाने बेला पनि त्यहाँ मान्छेहरू भेजिने होइन, त्यहाँ कति बेला कोही मान्छे फोनमा कुरा गरेर साबित्री यहाँ डङ्गी दिदी सँगै छन् भन्ने कुरा पनि सुनिरहेछौँ, त्यहाँ गरिरहेछ। त्यो कसरी तिनीहरूले भेजेर त त्यहाँ मान्छे पठाएर तिनी गरिरहेछ, खालि त्यसो जान्दा नेपालको जान्दा खालि त्यो फोकटमा कि मान्छे काम छैन र फोन गरेर साबित्री र बम दिदी यहाँ आइरहेछन् भनेर फोन गरेर कि त्यो आम नागरिक गर्छन् र फोन हामीलाई थाहा हुँदैन। सरकारी वकिल कार्यालयबाट त्यत्रो पत्र दिएर चिठी दिएर कि हामीलाई कि काठमाडौँ आउने त्यो पनि अगतिकार छैन। 14 वर्षीय रोशनी बम र 20 वर्षीय बबिता बमको कुरा तपाईँहरूले सुनिहाल्नुभयो। निर्मलालाई न्याय चाहिन्छ, निर्मलाको साथी म हुँ, सबैभन्दा बढी पीडा मलाई छ, रोशनीको यो भनाइ छ। र सँगसँगै उनीहरू निर्मला त मरिन् तर हामीलाई जिउँदो निर्मला बनाइयो भन्दैछन्। र सँगसँगै निर्मलाको लागि न्याय चाहियो, दुर्गादेवीलाई न्याय चाहियो, त्योभन्दा यो न्याय माग्ने भनेको हाम्रो लागि पनि हो। त्यो अपराधी जसले हिजो निर्मलाको बलात्कार र हत्या गर्यो उसलाई कारवाही गरिएन भने हामी पनि असुरक्षित हुन्छौँ भन्ने उनीहरूको भनाइ छ। बाँकी निर्मला हत्याकाण्डको अनुसन्धान प्रहरीले एउटा टुङ्गोमा लगाउला, अपराधी कुनै दिन अनुसन्धान अथवा कारवाहीको दायरामा आउला, तर अन्दाजको भरमा कुनै पनि व्यक्तिहरूमाथि आरोपित गर्नु हुँदैन भन्ने मात्र हाम्रो सन्देश हो। क्यामेरामा विकास द्वारे र प्रविधिमा गौरव योञ्जनका साथ मातृका पौडेल, काठमाडौँ।